24 घंटा रमाइला र महत्वपूर्ण जानकारीहरुको लागि क्या रमाइलो टिभीलाई सब्स्क्राइब गर्नु होला। नमस्कार, म चलचित्र छायाकार रामशरण उप्रेति। आउँदो गरेको विजया दशमी तथा शुभ दीपावलीको यहाँहरू सम्पूर्णमा मेरो शुभकामना। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली कला संस्कृतिको जगर्ना गरिदिनुहोस्। तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक कमेन्ट सेयर अनि छ नि घन्टी बजाउनु न।